ल गुड आफ्टरनुन सबैलाई। आज हामीले तेस्रो पार्ट म्याथको तेस्रो पार्ट हामी लिँदैछौँ। मेजर अफ सेन्टिटी एन्ड डिसी को तेस्रो पार्टलाई हामी सुरु गर्नुभन्दा पहिले आज हामीले पढ्नुपर्ने कम्बाइन सर्ट क्वेसनको क्वेसनहरू हामीले भिडियो बनाउन हामी गएको छौँ, तयार भएको छौँ। हजुरलाई त्यस्तो केही लागेछ अथवा पोजिटिभ र नेगेटिभ सकेसम्म हामीले पोजिटिभ मेसेज गरिदिनु होला, नेगेटिभ मेसेज नगर्नु होला भन्दै म धेरै कुरा नबाजेर के गर्छु आफ्नो कन्टेन्टतिर अगाडि बढ्छु भन्ने लागिरहेको छु। ल हामीले सबैभन्दा पहिले कम्बाइन मिन भनेको के यसको बारेमा थोरै डिस्कस गरौँ, त्यसपछि अगाडि बढ्ला, सल्युसनतिर लागौँ। कम्बाइन मिन, कम्बाइन मिन भनेको दुई या दुई भन्दा बढी टु अर मोर है नम्बरहरूको अथवा हामीले कम्बिनेसन अथवा स्टाफहरूको तपाईको अल टुगेदर भन्ला, हामीलाई कम्बाइन भन्ला अथवा मिक्स भन्ला, हामीलाई मिक्स एभरेज भन्न सक्छ, मिक्स मिन भन्न सक्छ। यो भन्यो भने हामीले बुझ्नु पर्यो कि कम्बाइन मिन हो भने बुझ्नु पर्ने हुन्छ। अहिले हामीलाई नर्मल्ली हामीले कम्बाइन मिनको फर्मुला x बार 1 2 अथवा 1 3 पनि हुन सक्छ, n1 इन्टु x बार 1 प्लस n2 इन्टु x बार 2। यदि अझै छ भने के गर्ने प्लस हामीले लेख्ने, तलतिर पनि n1 प्लस n2 अझै छ भने n3 n4 सम्म हजुरले लेख्न सक्नुहुन्छ। ल यो भनेको कम्बाइन्ड मिन हो है। ल हामीलाई धेरैपल्ट एक्जाम आइराखेको छ यो। अब n1 भनेको के हो भने फर्स्ट नम्बर हो है। अब मेल हुन सक्छ, फिमेल हुन सक्छ। मेललाई हामी m1 मान्छौँ भने n2 लाई हामी के मान्छौँ फिमेल मान्न सक्छौँ है। त्यसपछि एभरेज भन्ला, एभरेज भनेको छ भने एभरेज भने मिन भनेछ भने मेलको एभरेजलाई हामीले x बार 1 मान्छौँ भने फिमेलको एभरेज हामी के छ x बार 2 मान्ने छौँ। वेयर जस्तै हाम्रो क्वेसनमा दिएको छ यहाँ एभरेज मन्थली स्यालेरी अफ 10 मेल एन्ड स्टाफ एन्ड 5 फिमेल स्टाफ भनेको छ। अ मेल नम्बर अफ मेल n1 इज इक्वल टु हामी n1 माने यसलाई डाइरेक्ट मैले हजुरलाई n1 मानिदिएको छु। नभए हजुरले लेट्स भनेर माथि लेख्नुहोला। नम्बर अफ फिमेल, फिमेल n2 इज इक्वल टु हामीसँग कति छ भने 5 छ। त्यस्तै गरी हामीसँग एभरेज दियो, एभरेज मन्थली स्यालेरी अफ 10 फिमेल 10 मेल स्टाफ एन्ड 5 फिमेल स्टाफ of manufacturing company are 20,000 and 18,000 are respectively भनेको छ। भन्नुको मतलब के हो भने अगाडिको रेस्पेक्टिभ मतलब अगाडिको मेल छ, यो मेलको एभरेज हो र पछाडि फिमेल छ। हामीले बुझ्नु पर्यो कि यो के हो फिमेलको एभरेज हो भन्नु पर्यो। क्वेशनले के भन्छ फाइन्ड द एभरेज मन्थली स्यालेरी अल स्टाफ भने अल स्टाफ भनेको कम्बाइन हो। अझै बुझ्नु पर्यो टेक अन टुगेदर भनेको छ। यो भन्यो भने हामीले बुझ्नु पर्यो टुगेदर भनेको सँगै हो, कम्बाइन हो, त्यसैले हामीले कम्बाइन मिन हो भने बुझ्नु पर्ने हुन्छ। र यसको लागि एभरेज अफ मेल स्टाफ x बार 1 इज इक्वल टु हामीसँग 20,000। त्यस्तै गरी एभरेज अफ फिमेल स्टाफ x बार 2 हामीसँग दिएको छ 18,000 दिएको छ। ल यसलाई सल्भ गर्दाखेरि अब हाम्रो आउँछ वी नो दैट भनेर हजुर लेख्न सक्नुहुन्छ माथिबाट। n1 भनेको हामीसँग 10 इन्टु 20,000 प्लस n2 भनेको 5 इन्टु 18,000 डिभाइडेड बाई 10 प्लस 5। यो गर्नुभयो भने हाम्रो फाइनल आन्सर आउँछ। फाइनल आन्सर हामीले मजाले निकाल्न सक्छौँ। ल डिभाइड गरेर 19,333.3 आउँछ है। अब डाइरेक्ट गरेँ मैले यो 19,333.33 हाम्रो के आयो त कम्बाइन एभरेज आयो। अब यसको आन्सर हामीले चेक गर्न पनि सक्छौँ, इक्जाममा मिल्यो कि मिलेन भनेर चेक पनि गर्न सक्छौँ। त्यो कसरी चेक गर्ने एकछिन हेरौँ है त, म सिकाइदिन्छु हजुरलाई कसरी चेक गर्ने भने हामी एभरेज भनेको बिचको हो नि त है। अब हाम्रो हाइएस्ट को छ 20,000 छ, लोएस्ट को छ 18,000 छ हो। यी दुईटाको बिचमा आउनु पर्यो आन्सर। यहाँ आयो भने आन्सर मिल्यो, यो बिचमा आएन भने आन्सर तपाईको रङ छ बुझ्नु होला है। ठ्याक्कै बिचमा भन्दा पनि त्यसको बिचको रेन्जमा आउनु पर्यो भन्नु खोजेको।
त्यो 20 को रेन्जमा आयो भने आन्सर मिल्यो, न त रङ भन्ने थाहा पाउनु होला है। ल एउटा पार्ट हामीले यो गऱ्यौँ। ल यस्तै गरी यो नेक्स्ट पार्ट हेर्छौँ हामी। हामीले अब फेरि सर्ट क्वेसन लिएर आएको छु म तपाईहरुलाई। यसमा सबैभन्दा पहिले हामीलाई यो पनि भेरी इम्पोर्टेन्ट क्वेसन हो। मोडको इम्पेरिकल निकाल्ने फर्मुलाबाट हामीले निकाल्न सक्छौँ, अन्यथा निकाल्न सक्दैनौँ। धेरै पटक एक्जाममा आएको क्वेसन हो, सम्भावित दिवाली पनि आउने सम्भावना क्वेसन तपाईहरुलाई है। मिन दिएको छ 40, मोड दिएको छ 30, देन फाइन्ड अ मिडियम भन्यो। अब मिडियम निकाल्नका लागि त हामीले मिडियम निकाल्ने त यो इन्डिभिजुअल सिरिज पनि छैन, डिस्क्रिट सिरिज पनि छैन, के पनि छैन। यसो हेर्दाखेरि त यो मोडको इम्पेरिकल निकाल्ने फर्मुलाबाट आउँदो रहेछ। त्यसैले वी नो दैट सल्युसनतिर लागौ हामी है। मोड इज इक्वल टु 3 मिडियम माइनस 2 मिन भन्ने फर्मुलाबाट आउने हो। माइनस 2 मिन भन्ने फर्मुलाबाट हाम्रो आउँछ। अब मोड हामीसँग 30 छ है। 3 एमडी निकाल्नु पर्ने, मिडियम निकाल्नु पर्ने, माइनस 2 मिन। 2 मिन भनेको 2 into 840 गरेपछि हाम्रो सल्भ गरेपछि यहाँनिर आउँछ 3 मिडियम माइनस गरेपछि 80 आयो। ल अब डाइरेक्ट यसलाई गर्दा यताउता गर्दाखेरि हाम्रो कति आउँछ भने यो यता लिँदाखेरि जोडिन्छ, यता गर्दा हुन्छ भने अब मैले यसलाई तपाईलाई सिट कम भएको कारणले यसलाई यहाँनिर यसरी गर्दिएँ है। अब हजुरले यहाँ गर्न सक्नुहुन्छ। यहाँ यसलाई यता गर्दाखेरि 80 छ, 80 छ, डाइरेक्ट गरिदिएँ मैले। एमडी इज इक्वल टु यो 80 छ, उतातिर लग्दाखेरि के हुन्छ, यतातिर ल्याउँदा के हुन्छ हाम्रो यहाँ माइनस हुन्छ। माइनस तपाईँको माइनस 80 माइनस 30 गर्दाखेरि 120 आयो, सरी 110 आयो, 110 आयो, माइनस 110 आयो, डिभाइडेड बाई हाम्रो 3। यो एउटा साइन चेन्ज गर्दाखेरि पनि माइनस हुन्छ। माइनस माइनस क्यान्सल भयो भने हाम्रो आन्सर आउँछ 36.67 हाम्रो आन्सर आयो है। यसरी हामीले निकाल्नु पर्छ। अलि जिगज्याग भयो, हजुरले यसलाई मिलाएर लेख्नु होला यहाँ। ल अर्को नेक्स्ट यो मोड गयो, भेरी इम्पोर्टेन्ट। त्यसपछि हामी जाउँ अर्को। यो 9-10 क्लासमा 7-8 क्लासमा पनि हामीले पढेको कुरा हो। इफ द अर्थमेटिकल मिन भने, अर्थमेटिकल मिन भनेको एक्स बार हो, मिन हो। हामीले मिन दिएको छ, मिन इज 33 दियो। फाइन्ड द भ्यालु अफ एक्स, एक्स को भ्यालु निकाल्नुहोस् भन्यो। हामीलाई यहाँ फिगर दिएको छ, एक्स को भ्यालु निकाल्नुहोस् भनेछ। 1 2 3 4 5 तपाईलाई 5 वटा हामीले नम्बर दिएको छ। अब हामीलाई थाहा छ कि यो इन्डिभिजुअल सिरिज हो। इन्डिभिजुअल सिरिजको मिन निकाल्ने फर्मुला, एक्स बार निकाल्ने फर्मुला समिसन एक्स डिभाइड बाई एन हो। यो फर्मुला योबाट हाम्रो आउने हो। ल यो 33 छ हामीसँग। समिसन एक्स भनेको अब सबैलाई जोड दिने यिनीहरूलाई, एक्स प्लस 10 है, प्लस यो एउटा हो प्लस 30, त्यसपछि प्लस एक्स प्लस 20 दुईटा भयो, तीनटा भयो, प्लस 4x प्लस 5 प्लस 40 हो, डिभाइडेड बाई अब कतिलाई जोड्नु भएको भने कमा हेर्नुहोस् है। यहाँ 1 एउटा कमाइले छ, दुईटा, तीनटा, चारवटा, पाँचवटा, यहाँ 5 ले राख्नु पर्यो। ल सल्भ गर्नुहोस्। यो गरेपछि तपाईको 165 आयो, 165 यसलाई मल्टिप्लाई 165 आयो इज इक्वल टु। अब हामीले पहिले यो x जोडौँ। x एउटा x, दुईटा x र दुईटा भने 6x, यो 4x आयो भने 6x आयो हाम्रो, प्लस यो 30 10 40 40 भने 60, 60 मा तपाईको 100 105 आयो। यो सल्भ गर्दाखेरि यसलाई त गरेर 165 यो त गर्दाखेरि माइनस 105 डिभाइड बाई 6 गर्दाखेरि सायद हाम्रो यहाँ सायद आउँछ होला, यहाँ 10 आयो जस्तो लाग्यो, 10 आयो, माथि 60 आयो, 60 गर्दाखेरि x इज इक्वल टु हाम्रो कति आयो त 10 आयो। अब यसलाई आन्सर पनि चेक गर्न सक्नुहुन्छ हजुरले। यो 10 को भ्यालु, यो 10 भ्यालु छ नि, यो 10 आन्सर आछ। यो 10 भ्यालु यो x मा राख्दा 33 आउँछ कि आउँदैन? आयो भने तपाईको आन्सर राइट छ, नभए गल्ती छ भने पनि पत्ता लगाउन सकिन्छ। ल यो पनि हामीले थाहा भयो। अब नेक्स्ट जाउँ। अब नेक्स्ट अर्को कुरा भनेको छ हामीले भेरी इम्पोर्टेन्ट। अलि धेरै यसो नसोच्यो भने गाह्रो हुन सक्छ हजुरलाई है। सोच्यो भने त सजिलै छ, नसोच्नु भयो भने अलिक गाह्रो हुन सक्छ हजुरलाई। ल हेर्नुहोस्, फ्रम द ब्याच, एउटा ब्याचमा एउटा ब्याच लिएर जाउँ।
एउटा ब्याचमा batch of 13 students who has appeared in examination भनेछ एउटा ब्याचमा 13 जना विद्यार्थी एक्जाममा भाग लिएका रहेछन् एक्जाम दिएका रहेछन् त्यो मध्ये 4 स्टुडेन्ट्स आर फेल भन्यो वेयर फेल भन्यो 4 जना विद्यार्थी फेल भयो भने है द मार्क्स अफ पास स्टुडेन्ट वेयर भन्यो पास हुने विद्यार्थीको एउटाले ल्यायो 43 53 57 45 61 75 64 यसरी हामीलाई दिएको छ है 40 सम्म दिएको छ अब क्वेशनले के भन्यो भने क्याल्कुलेट द मिडियम मार्क्स अफ अल स्टुडेन्ट भन्यो यदि पास भएका स्टुडेन्टको भइदियो भने त सजिलो हुन्थ्यो हामी यसलाई एसेन्डिङ अर्डरमा राख्थ्यौं 1 2 3 4 9 जना हुन्छौं यसलाई राख्थ्यौं 9 जना गर्थ्यौं अब के भन्यो सबै स्टुडेन्टको निकाल भन्यो सबै स्टुडेन्टको मिडियम नम्बर निकाल भन्यो मिडियम निकाल भन्यो अब गाह्रो हो यस्तो अवस्थामा के गर्नु हजुरले भने फेल स्टुडेन्ट कति नम्बर ल्याएर हामीलाई फेल भयो भने थाहा छैन यदि दिएको भने त निकाल्न थाहा हुन्थ्यो फेल स्टुडेन्ट हामीलाई 10 ल्याएर फेल भयो कि 2 ल्याएर फेल भयो कि 1 ल्याएर फेल भयो कि 0 ल्याएर फेल भयो थाहा छैन यसको एजम्पसन हामी के गरौँ भने पास त 35 मा हुने हो नर्मली हो फेल स्टुडेन्ट के रहेछन् भने हामीले बुझ्नु पर्यो कि फेल भनेका विद्यार्थीहरू के रहेछन् केही पनि नम्बर दिएको छैन भने हामी एजम्पसन गर्छौं कि 0 ल्याएर फेल भएका हुन् भन्ने एजम्पसन गर्छौं त्यसैले हामी 4 जना विद्यार्थीको स्कोर के हुन्छ 0 हुनेछ भेरी भेरी सुन्नुहोस् भन्दैछु म यो तपाईलाई गाह्रो भएपछि गएर बुझ्दैन समस्या हुन्छ त्यसैले हामी के एजम्पसन गर्छौं फेल स्टुडेन्टले के नम्बर ल्याएका रहेछन् भने 0 नम्बर ल्याएर के भएका रहेछन् उनीहरू फेल भएको छन् भन्ने एजम्पसन गरेर हामी गर्छौं यसलाई सल्युसन गर्छौं त्यस्तो हो भने 0 ल्याएर हामी एजम्पसन गर्छौं भने अब हामी सल्युसनतिर लागौं स्टेप 1 मा हामीले एसेन्डिङ अर्डरमा मिलाउनु पर्ने हुन्छ है एबभ द डाटा एसेन्डिङ अर्डर सानोदेखि ठुलो क्रममा मिलाउने ल सबै विद्यार्थीको निकाल्नु पर्ने हो त्यसैले 4 जनाको 0 राख्ने हो कि ड्याश राख्नु 1 2 3 4 यी 4 जनाको ड्याश हुने हो अथवा 0 राख्नु सुरुले है 4 जना विद्यार्थी फेल भएको हो नि त र बाँकी अब सबैभन्दा सानो नम्बर हेरौँ यसमा सबैभन्दा सानो नम्बर हाम्रो के छ भने सबैभन्दा सानो नम्बर के छ 40 छ त्यसपछि 43 त्यसपछि हाम्रो छ 43 भइसकेपछि अब हामी 45 छ 45 त्यस्तै गरी हाम्रो 50 छ अब 50 छ त्यस्तै गरी हामीसँग छ 53 छ त्यस्तै गरी 53 57 छ है त्यस्तै गरी 57 भइसकेपछि हामीसँग छ 61 छ 61 छ त्यस्तै गरी 61 भइसकेपछि हामी 64 छ 64 छ त्यस्तै गरी तपाईको 64 छ अब हामीसँग रह्यो एउटा 75 मात्र जस्तो लाग्यो ल 75 मात्र लास्ट 75 छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 सबै नम्बर भएन यो काम गर्ने अब हामीले यो भनेको कुन सिरिज हो भन्नुहुन्छ भने यो भनेको हाम्रो भाइबीहरु यो भनेको इन्डिभिजुअल सिरिज हो अब इन्डिभिजुअल सिरिजको लागि मिडियम हामीले साइज निकाल्न पर्ने हुन्छ अब मिडियम साइज निकाल्न स्टेप 2 मा हामीले के गर्छौं भने मिडियम साइज निकाल्छौं ल मिडियम साइज निकाल्ने फर्मुला के हो भने यदि डिस्क्रिट सिरिज तपाईको क्वान्टिटी सिरिज भयो भने त हामीले के गर्थ्यौं भने n प्लस n डिवाइड बाइ 2 गर्थ्यौं भने n डिवाइड 2 गर्थ्यौं भने कन्टिन्युअस सिरिजमा n बाइ 2 गर्छौं भने इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा के गर्छौं n प्लस 1 डिवाइडेड बाइ 2 हामीले गर्छौं ल n भनेको अल स्टुडेन्ट हुने छ भने सबै स्टुडेन्ट भने चाहिँ 13 जनाको हुने भयो 13 हुने भयो 13 प्लस 1 डिवाइड बाइ 2 इज इक्वल टु 7th आइटम आयो 7 स्थानमा आयो अब हाम्रो 7 स्थानमा यसो हेर्दाखेरि त कुन पर्यो हेरौँ है त 7th स्थानमा कुन पर्यो भने 4 भयो 5 6 7 त्यसैले 47 स्थानमा को पर्यो त 47 पर्यो त्यसैले देयरफोर द मिडियम इज 45 भनेर हजुरले लेख्दिनु होला ल यो पार्ट हामीले यसले सल्भ गर्यौं है ल हामीले अर्को क्वेशन यो 2072 को ओल्डमा ज्योमेट्रिक मिन र हार्मोनिक मिन निकाल भनेको छ क्वेशनमा ल यसलाई हामी सल्युसन गर्ने प्रयास गर्छौं ल सबैभन्दा पहिले यसको फर्मुला के हो त ज्योमेट्रिक मिनको फर्मुला के यसको बारेमा हामी क्लियर गरौँ ल हामीले बच्चादेखि पढेको समेसन यदि डाइरेक्ट मेथडमा पढ्न पढेको हामी
m समेसन f m डिवाइड बाइ n हो यो फर्मुला है यो हो अब हामीले के गर्दिन्छौं भने यो ज्योमेट्रिक मिनमा के हुन्छ एन्टी लग हुन्छ भने बुझ्नु पर्यो है एन्टी लग हुन्छ भने यो बाहिर के हुने भयो एन्टी लग हुन्छ एन्टी लग हुन्छ भने यहाँ यो भित्र पनि यो m को पनि के हुन्छ लग हुन्छ भने बुझ्नु पर्यो log m है f इन्टु log m डिवाइड बाइ n हुन्छ भने हामीले थाहा पाउनु पर्यो है एन्टी लग र समेसन f log m डिवाइड बाइ n हो भन्ने फर्मुला हामीले थाहा हुनु पर्यो ल यो थाहा भइसकेपछि अब हामी यसको सल्युसन गर्न सक्छौं र त्यसको लागि हामीले सबैभन्दा पहिले यो क्वेशन दिएको छ यो क्वेशन भाग हो है यो क्वेशनको पार्ट हो यो यता पार्ट सल्युसन गरेको छु मैले ल यो 10 to 20 यसरी दिएको छ यो f भनेको फ्रिक्वेन्सी दिएको छ सबै जोडेर कति हाम्रो 250 आयो अब हामीलाई log m को लागि त हामीले मिड भ्यालु चाहियो m भनेको मिड भ्यालु 10 देखि 20 को बीचमा 15 आयो यस्तै गरी हामीले मिड भ्यालु निकाल्यौ त्यो मिड भ्यालु निकालिसकेपछि हामीले फर्मुला त के हो f इन्टु log m हो त्यसको लागि त log चाहिएन log m चाहियो हो अब log हानेर 15 हान्ने 15 हान्ने 1.1761 आयो सँगैसँग 4 वटा डिजिट लेखे राम्रो होला पोइन्ट भन्दा पछाडी त्यसपछि 25 को log 1 point यति आयो सबैको log हान्यो यसरी आयो त्यसपछि हामी के गर्छौं भने f इन्टु हामी के गर्छौं log m हान्छौं f भनेको 30 इन्टु 1.1761 यो गर्नुमा 35.28 आयो यो इन्टु यो गर्दा यति आयो सबै गर्दाखेरि यति आयो यो जोडेर 373.495 आछ 49 मा लेखेछु मैले ल अब ज्योमेट्रिक मिनको फर्मुला हामीलाई थाहा छ कि सबैभन्दा पहिले यसको एन्टी लग समेसन f log m डिवाइड बाइ n हो अब यसको लागि हामीले के गर्छौं भने ल यहाँ लेख्छौं एन्टी लग र समेसन हामीसँग छ यहाँ 373.49 डिवाइडेड बाइ 250 गर्दा 1 point हामीसँग समथिङ आउँछ एन्टी लग है ल यो गर्दाखेरि 1 point तपाईको 1.49 आयो एक्ज्याक्ट 49 आयो 5 भने पनि हुन्छ यसलाई 49 ल अब यसलाई एन्टी लग हान्दाखेरि हाम्रो कति आउँछ यो इन्टु एन्टी लग अब एन्टी लग कसरी हान्ने भन्ने कुराको बारेमा आउँछ भने तपाईको 30.4 आउँछ है तपाईको 30.4 भन्दा पनि तपाईको 9 आयो अब यसलाई कसरी हान्ने भन्ने कुराको बारेमा 30.9 कसरी आयो त यसको बारेमा थोरै डिस्कस गरौँ ल एन्टी लग कसरी हान्ने धेरै एन्टी लग हान्न पनि हामीलाई सकेसम्म आउँदैन यसलाई कसरी हान्ने त एन्टी लग हान्नका लागि सुरुमा हजुरलाई शिफ्ट दिएको हुन्छ है त्यहाँ शिफ्ट हान्नु होला SHIFT शिफ्ट हान्नु होला त्यसपछि के गर्नु होला त्यसपछि लग हान्नु होला लग भन्ने साइन छ त्यहाँ है क्याल्कुलेटरमा लग छ त्यसपछि तपाईले भ्यालु हान्नु पर्यो भ्यालु भनेको यस्तै मान्नुस् यहाँको छ 1.49 हानेर हान्नु भयो भने के आउँछ हाम्रो यो भ्यालु 40.9 आउँछ यसरी हामी के गर्छौं एन्टी लग बाट पनि ज्योमेट्रिक मिन मेथडबाट पनि हामी के गर्छौं एभरेज निकाल्न सकिन्छ है यो एकै पटक अहिलेसम्म आएको छ तर अब कहिलेकाहीँ नपत्याउने कुराले बगाइदिन्छ भन्न सकिदैन हामी कन्सेप्ट पुरा थाहा राख्नु पर्यो यसको ल अब जाउँ हामी लाग्छौं यो यति कुरा क्लियर भइसकेपछि अब हामी हार्मोनिक मिन भन्छ अब हार्मोनिक मिन भनेको के हो यसको बारेमा हार्मोनिक मिन कति बेला युज गर्छौं यसको बारेमा हेरौं है सानो तपाईको जो युनिट हुन्छ त्यसलाई मेजर गर्नका लागि हार्मोनिक मिन युज गर्छ जस्तै सेकेन्ड पर मिनेट पर माइलेज है यस्तो पर किलोमिटर यसरी हामीलाई स्मल युनिट को मेजर गर्नका लागि हामीले के गर्छौं भने हार्मोनिक मिन को युज गर्छौं यो पनि ध्यान दिनु पर्यो अब हार्मोनिक मिन को HM निकाल्ने फर्मुला हार्मोनिक मिन निकाल्ने फर्मुला हामीले बुझ्नु पर्यो कि सिम्पली n डिवाइडेड बाइ समेसन fm हुन्छ समेसन fm हो f डिवाइडेड बाइ m भन्ने फर्मुला यो कन्टिन्युअस को फर्मुला यदि डिस्क्रिट को फर्मुला छ भने m को ठाउँमा के हुन्छ x भन्छ भनेर बुझ्नु होला है m को ठाउँमा x हुन्छ आजलाई ल यसको लागि हामीलाई f डिवाइडेड बाइ m गर्नुपर्ने हुन्छ f भनेको कति हो 30 डिवाइडेड बाइ 15 गर्दा 2 आयो यसमा 2 आयो यो गर्दाखेरि 3 आयो है 3 आयो यो गर्दाखेरि 2 आउँछ यो गर्दाखेरि हाम्रो 1.33 आयो
ल यो गर्दाखेरि 0. ल अब यसलाई हामी जोड्दियौ यो जोड्यो भने 8 point समथिङ आउँछ ल 6 आयो अब हामी राखौं 250 डिवाइडेड बाइ 8.63 गर्दाखेरि हाम्रो भ्यालु आउँछ 100 सायद आउँछ होला कि कति आउँछ 29.27 or 6 भनेर हामी यसरी निकाल्यौं ल यसरी हामी के गर्छौं यो पनि हामी के गर्छौं सल्युसन गर्ने प्रयास गर्छौं है